चोटहरू जति पनि पाउँछ नि मान्छेले होइन, त्यो चोटहरूको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ आज? त्यो चोट भनेको जीवनको सफलताको एउटा भोट हो, भोट। वाउ, है, सफलताको लागि त्यो एउटा भोट हो। तर त्यसलाई भोट पाउने गरी हामीले के छ सङ्घर्ष गर्नुपर्छ। वी सुड नट बी ब्याक होइन। हामी कहिले पनि के छ जिन्दगी यस्तै छ भनेर भन्नु पनि हुँदैन। तर एक दुईजनासँग यस्तो पनि भयो, डान्स गर्दा गर्दै के छन् काम गर्दाखेरि लजाउने यताउति गर्दाखेरि मैले गाली गर्दाखेरि उसको अब भर्खर बिहा गर्न आँटेको डाइरेक्टर र के छ हिरोइन रहेछ मलाई थाहा थिएन होइन। अनि त्यो बेला मैले गाली गरेँ के हो हिरोइन भएपछि त लाज पनि सहनुपर्छ, घिन पनि सहनुपर्छ, डर पनि सहनुपर्छ, के हो यहाँ आउने यहाँ यसरी गर्नु पर्दैन, तिमी के हो यस्तो भनेर भन्दाखेरि एउटा गीत त्यो पुरा भयो, अर्को गीतबाट म आउट। सच्चा बोल्ने मान्छेको यहाँ कदर पनि हुँदैन, डिप्लोमेसी चाहिँदो रहेछ। अब नेपाली फिल्म इन्डस्ट्री मात्रै होइन, संसारमा मान्छेहरू आडम्बरी हुन्छन् र कतिको बाध्यता पनि हुन्छ होइन। किनभने डिप्लोमेटिक भएन भने पनि मान्छेहरूलाई गाह्रै पर्छ नि। तपाईँ डिप्लोमेटिक हुनुहुन्छ, तपाईँले पनि आडम्बर गर्नु भएको छ कि गर्नु पर्दो रहेछ? गर्नुभयो तपाईँले पनि गोविन्द राई गर्नु पर्दो रहेछ। तर म त्यस्तो डरलाग्दो गर्नु सक्दिनँ किनभने त्यो भित्रबाट आउनुपर्छ नि त। मैले यस्तो गरेँ यस्तो हुन्छ यस्तो गर्नुपर्छ, मैले मान्छे देखेर पनि यस्तो गर्नु सक्दिनँ। म डाइरेक्ट भन्छु यो मान्छे मलाई मन पर्दैन भनेर सट्टै दिन्छु। यो कुरै डाइरेक्ट मैले डाइरेक्ट बोल्ने मान्छे हो। तपाईँलाई आफ्नो हुन्छ नि आफ्नो जुन किसिमको तपाईँको पर्सनालिटी छ त्यो पर्सनालिटी गर्दाखेरि पनि सुरुमा एकदम गाह्रो भयो? यस, हिरोइनहरूले कतिले भन्छ त के भन्नु र कोरसले चिन्दैन थियो, कोरसले नपत्याउने कि कोरसले नपत्याउने अस्टेन डान्सर भन्दाखेरि मेरो त अब हाइट पनि सानो है, हाइट सानो अनि कमान्डिङ पावर चाहिँ ठुलो स्वरमा कराउने म यता केटाकेटी हो यसो गर उसो गर भनेर भन्ने त्यो क्याप्टनसिप मसँग स्टेबल भइरह्यो कि सधैँ। म डराइनँ नि कोहीसँग पनि किनभने इट वाज माई ड्युटी भनेर मैले गरेँ। त्यो कारणले गर्दाखेरि पछि कसरी पत्याए त कोरस डान्सरहरूले पनि? कामले धेरै माया लगाउनु अरूलाई, आफूलाई बढी माया गर। जब तिमीले आफूलाई माया गर्छौ अनि मायाको अर्थ बुझ्छौ। तिमी धेरै आफूलाई भन्दा अरूलाई माया गर्छौ, तिमीले आफूलाई बिर्सिन्छौ। यही मैले सिकेको छु। उडान द टक शोको बिल्कुलै नयाँ श्रृङ्खलामा कला सुब्बा यहाँलाई हार्दिक स्वागत अभिवादन टक्राउँदछु। र आज मेरो साथमा हुनुहुन्छ एक यस्तो हस्ती जसलाई म धेरै नै आदर गर्दछु। नृत्य निर्देशक तथा फिल्म निर्देशक, स्पष्ट वक्ता, सफा हृदयका मालिक। हजुर उहाँ जब कक्षा 6 मा हुनुहुन्थ्यो तब नै उहाँलाई थाहा थियो अरे कि म एक दिन गएर फिल्ममा नृत्य निर्देशक र निर्देशक बन्नेछु भन्ने। आउनुहोस् म उहाँलाई स्टुडियोमा आज निम्ति आउँदैछु मेरा आदरणीय अग्रज दाई गोविन्द राईलाई। उडान द टक शोमा गोविन्दलाई हार्दिक हार्दिक स्वागत अभिवादन। दाई नमस्कार। नमस्कार। धेरै पछि भेट भयो दाई, भेट गर्ने भन्दै है दाई सन्चै हुनुहुन्छ? जस्तोको त्यस्तै हजुरलाई देखि नै हजुर एभरग्रिन। के गर्नुहुन्छ, के खानुहुन्छ भनेर भन्नुहोस् न दाई। सबभन्दा पहिला मान्छेको एउटा तीव्र इच्छाहरू हुनुपर्छ जस्तो लाग्छ, सपनाहरू हुनुपर्छ जस्तो लाग्छ। वाउ। त्यो सपना त्यो तीव्र इच्छा जब मान्छेसँग रहन्छ जीवित तब मान्छे अलिकति भए पनि आफूलाई यङ राख्न चाहन्छ होइन, राम्रो बन्न चाहन्छ किनकि त्यो व्यक्तिसँग सपनाहरू जीवित रहन चाहन्छ। वाउ दाइ कस्तो दार्शनिक एन्सर है। अब अफकोर्स अब चिनाजाना धेरै पुरानो छ हाम्रो। अब हामी त धरानीहरू पऱ्यौँ होइन। अब तपाईँ दाइ म बहिनी, हामीले पहिला स्टेजहरूमा डान्स पनि गरेको थियौँ सानो बाल्यकालमा। त्यति बेला हामी पनि सानै थियौँ बाइ द वे होइन। अब दाइ धरानबाट जब तपाईँ काठमाडौँ आउनुभयो होइन, गोविन्द राईले आज त नाम बनाइसक्नुभयो होइन, त्यो स्ट्रगल त पक्कै छ, चोट त पक्कै छ। सबभन्दा पहिला तपाईँ आउने विचार तपाईँको मनमा कसरी आयो? धरानमै तपाईँलाई त पुगिरहेको थियो, गोविन्द राई भनेर लगभग फेमस नै हुनुहुन्थ्यो। काठमाडौँमा आउनु नै पर्ने कारण चाहिँ के पर्यो त्यस्तो? म बाल्यकालदेखि नै नृत्य गर्ने होइन। जस्तो हाम्रो देउसी भैलो खेल्दाखेरि एउटा जागरण डिस्को 11 भन्ने एउटा ग्रुप थियो क्या। त्यो ग्रुपमा चाहिँ हाम्रो दिदी दाईहरू थुप्रैजना हुन्थ्यो, सुदेशना प्रधान, एल्लोरा दिदी होइन, अनि हाम्रो देवेन्द्र थापा दाई, विनोद दाई, नरेन दाईहरू थुप्रैजना हुनुहुन्थ्यो। अनि उहाँहरूले नै नाम राखिदिनु भएको थियो क्या एउटा हाम्रो टाइटल। मेरो न्वारानमा चाहिँ म आफै नाचेको अरे भनेर क्या है। अनि त्यो क्रम चाहिँ स्कुलमा पनि गयो है। स्कुलमा पनि मिसहरू सबैजना भेला भएर एउटा कोठामा आउनुहुन्थ्यो, आज गोविन्दलाई नचाउँदै भनेर भन्नुहुन्थ्यो। ती चिजहरू मेरो लागि जीवनको एउटा हौसलाबद्ध एउटा प्रेरणाको स्रोत हो।
र पछि गएर गाउँघरमा प्रोग्रामहरू हुँदाखेरि म नाच्दाखेरि सबैजना खुसी हुनुहुन्थ्यो, रमाउँथे र बाटैमा पनि नाच भन्नुहुन्थ्यो। पैसा त्यति पैसाको टल्ली पैसाहरू हुन्थ्यो नि, एक रुपियाँको यति झट्का परेर नयाँ नयाँ पैसाहरू त्यो दिनुहुन्थ्यो। त्यसो गर्दै गर्दै जाँदाखेरि जीवनमा एउटा नाटकको नाम सुने मैले, विवश आकाश भन्ने, जुन नाटक चाहिँ म 8 क्लासमा पढ्दाखेरि थियो। राजकुमार मादेन भन्ने उहाँ त बितेर पनि जानुभएछ, अस्ति भर्खर सुनेको है। त्यो नाटकको लागि चाहिँ मैले एउटा दाइसँग कुरा गरेँ, दाइ म नाटक खेल्छु नि भनेर भन्थेँ। नाटक खेल्दा खेल्दै 6-7वटा नाटक भयो, स्टेजमा कोरियोग्राफीहरू गर्दै गएँ। अनि किशोर सुब्बा दाइसँग मैले रिक्वेस्ट गरेँ, म डान्स डाइरेक्टर बन्न चाहन्छु तपाईँको फिल्मबाट, प्लिज मलाई तपाईँको उयो चाहियो, साथ चाहियो, मलाई ब्रेक दिनु पऱ्यो भने उहाँले मलाई एउटा ज्वालामुखी भिडियो भन्ने फिल्म 2048 सालमा मैले पहिलोपटक, मलाई क्यामेराको ज्ञान पनि थाहा थिएन है, स्टेजमा सडन किटङ नचाउने भन्ने यताउति गर्ने, त्यसले झन् प्रेरित गरेर लग्यो। म यतिले मात्रै पुग्दैन, अझै बन्नुपर्छ भने। अनि फेरि त्यही बेला चाहिँ उहाँ किशोर सुब्बाले चाहिँ धुन भन्ने फिल्म बनाउनु, जुन फिल्ममा चाहिँ मौसमी मल्ल त्यतिखेरको सुपर स्टार होइन, उहाँको के भन्छ उहाँलाई कोरियोग्राफी गर्नुपर्ने भन्ने मौका पाएको थियो। किन छोडिदिएर है, कुकुरले हड्डी छोड्दैन भनेर नेपाल काठमाडौँबाट उताबाट काठमाडौँ आएँ। कति सालको कुरा हो यो चाहिँ 50 सालको, तर त्यो बिचको स्टोरी त पछि भनौँ होला। अनि त्यसो हुँदै हुँदै म स्कुलमा काठमाडौँको न्यू समिट भन्ने स्कुल थियो मैत्रीमा, त्यहाँ चाहिँ रेगुलर टिचर भएँ, डान्स टिचर है। त्योभन्दा अगाडिको पनि स्टोरीहरू छ, त्यो पनि पछि भनौँला। यस्तै गर्दै गर्दै मान्छेलाई सफलताले अझ माथि त्यही भने नि, सपना र तीव्र इच्छा मानिसको सफलताको एउटा कडी र अनि जवान बस्ने एउटा मार्गदर्शन हो जस्तो लाग्छ। हजुरले त हजुरको लाइफ स्टोरी करिब झन्डै 1.5 मिनटमै सकाइदिनु भयो। सर्टकट मात्रै भनेको छु। धरानमै बसेर पनि त नाम कमाउन सकिन्थ्यो, त काठमाडौँ नै आउनुपर्ने बाध्यता चाहिँ के थियो त्यस्तो? म चलचित्रको एउटा राम्रो नृत्य निर्देशक भन्ने सपना बोकेको एउटा नृत्य निर्देशक कलाकार हो। सानोमै अरूहरूले चाहिँ अब पढ्दाखेरि म डक्टर भन्छ, कसैले इन्जिनियर भन्छ, कसैले पाइलट भन्छ, कसैले के भन्छ होइन। म त सानैदेखि 6 क्लासमा पढ्दाखेरि सबैजनाले सोध्थ्यो, तेरो सपना के हो, तेरो मतलब लक्ष्य के हो? म त नेपालको सबभन्दा राम्रो नाच सिकाउने हुन्छु भन्थेँ क्या मैले। त्यही बेलादेखि नै तपाईँलाई सबै थाहा थियो, म के बन्न चाहन्छु, म जीवनबाट के चाहन्छु भने तपाईँलाई पहिला नै थाहा थियो, क्लियर है? एउटा कुरा भनौँ, मलाई त केही पनि थाहा थिएन। तर एउटा थाहा छ, हामी दुईजनाले जुन बेला नाचेको थियौँ नि होइन, बोलाउनु पर्दैन, गाउँघरले सुनेर के भन्ला लौ लौ भन्ने गीत। दाइको सुने रुमाल पनि बिर्सेर भएछ नि, त्यसमा पनि डान्स गराइदियो। यो नाइ चाहिँ म जहिले पनि बिर्सिन्छु कि सम्झिन्छु, किन भन्दाखेरि त्यतिखेरको कला र मेरो हाइट उत्रै नै थियो। अब उयो नै थिएँ, मेरो हाइट सानै हो, अहिले पनि म 5 नै छु, 5'1" छु होइन हाइट होइन। तर त्यो बेला हामी दुईजनाको जोडी एकदम राम्रो देखिन्थ्यो, म सानो गाँठीको भएर होला, उमित सिप्पु भए पनि। अब फिल्म इन्डस्ट्री धरानको मान्छे काठमाडौँ आउनुभयो, स्ट्रगल त पक्कै हुन्छ अफकोर्स है। त्यो स्ट्रगलका दिनहरू सोचौँ न, आज सम्झौँ न त्यो स्ट्रगलको दिनहरू। सबभन्दा पहिला गोविन्द राईले कसैको मन त जित्यो होला, तर मान्छेले पत्याउँदैन नि त सुरुमा। त्यति बेलाको चोटहरू, स्टुडियो धाउनु परेको, हात जोडेर काम माग्नु परेको, त्यो दृश्यहरू सम्झौँ न आज। मैले त अब यो मेरो एउटा घटनाहरू जुन प्रकारको मैले भोगाइहरू भोगेको छु, त्यो भोगाइ तपाईँले धेरै पटक भनिसकेको छु। तथापि पनि तपाईँले चिन्नुहुन्छ होला, सुमन मुखिया एनी सुनवार भन्ने हुनुहुन्थ्यो दिदी, उहाँले मलाई के भन्छ हिँड काठमाडौँ भनेर ल्याउनु भएको थियो। उहाँ अहिले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ कहाँ रहेछ भोटे ओमबाल रहेछ क्या। ओमबालमा त्यो अब नेवारहरूको घर, पुरानो घरहरू कस्तो हुन्छ नेवारी घरहरू, त्यो छेउरीहरूबाट जानुपर्ने होइन। त्यो भर्याङ जुन छ, त्यो भर्याङको मुनि जुन प्रकारको भाग हुन्छ, त्यो भागको स्पेसमा दिदीले कोठा लिएको छ, बिचरा यत्रो सानो कोठा क्या। अनि त्यो चाहिँ बेन्च जस्तो थियो दिदी सुत्ने चाहिँ, म चाहिँ भुइँमा सुत्थेँ क्या, उयसमा सुकुलमा होइन। तलबाट चाहिँ पानी आउँथ्यो रहेछ क्या, जमिनबाट त पानी आउँछ चिसो। अनि त्यतिखेर दिदीको त भात पकाउनको लागि त अब स्टोभ थियो, त्यतिखेर ग्यासको चलन थिएन, स्टोभ बाल्नको लागि आफ्नो स्टोभ पनि थिएन रहेछ क्या। अनि रेडियो नेपालमा काम गर्नुहुने गोवर्धन दाई भन्ने हुनुहुन्थ्यो, उहाँको के भन्छ माथि तला रहेछ रुम चाहिँ, उहाँले चाहिँ राम्रै रुम लिनु भएको रहेछ, दिदी छेडीमा बस्नु भएको रहेछ। अनि त्यसरी बस्दा जुन प्रकारको के भन्छ दिदीले के भन्छ माथि गएर दाइलाई के भन्छ त्यो भाँडाहरू स्टोभहरू मागेर ल्याउनुहुन्थ्यो। तर हामीसँग त्यसमा फेरि पकाउनुको लागि सरसामान चाहिन्छ नि त होइन, भाँडा त दाइले दिनुहुन्थ्यो, तर चामलहरू दालहरू तरकारीहरू ल्याउनुलाई फेरि त्यो उसलाई दम दिनुलाई तेल चाहियो, मट्टीतेल है, मट्टीतेलको कस्तो
त्यो भोगाइहरू अहिले सम्झिँदा आँखाभरि आँसु आउँछ किनभने आज अहिले भात पाक्यो अनि त्यसपछि दाल बसाउने बेलामा दालमा उयो नै मरिजान्थ्यो कि पेट तेलै सकिजान्थ्यो अनि त्यो पानी उम्लिनु मात्रै पाएको हुन्थ्यो अनि तर पुरा पाक्नु हुँदैन थियो अनि त्यसमा नुन लगाउँथ्यो त्यो नुन र त्यो झोल भात खान्थ्यौँ फेरि के भन्छ भरे बेलुका दाल पाक्थ्यो फेरि भात पाक्दैन थियो त्यस्तो प्रकारको काँचो प्रकारको खानाहरू खाने अनि ब्रेड के त रोटी र चिया खान पायो भने क्या खुसी हुनुपर्ने समय क्या त्यतिखेर 46 सालमा आएको थियो कि म काठमाडौँ त्यो बेला अनि त्यो स्ट्रगलहरूमा अनि शिवानी दिदी भन्ने दिदीले चाहिँ मलाई एउटा स्कुलमा काम लगाइदिनु भएको के बिचरा डान्स सिकाउँछ मेरो भाइले भनेर डान्सको लागि भनेर लानुभयो तर लाँदाखेरि त के भन्दाखेरि उहाँहरूले त होइन हामीले त तपाईँलाई चाहिँ हामीहरू नेपाली विषय पढाइदिनुपर्छ भनेर जब कि म एसएलसी पास भएको छैन एस सेन्टर मात्रै पास भएको मान्छे होइन फेल भएको मान्छे अनि त्यहाँ काम गरेँ 1 वर्ष अनि काम गरिसकेपछि लास्टमा गएर त 100 रुपियाँ मात्रै दिएको थिएँ कति काम गर्दा 100 रुपियाँ 1 महिना काम गर्दाखेरि अनि त्यही पैसा बोकेर फेरि चल भाइ सीताराम भनेर गएँ काठमाडौँ धरान अब होइन यसरी हुँदैन छ जीवन मैले फेरि पढ्नुपर्छ भनेर मैले फेरि 5 वर्ष पछाडिका भाइ बहिनीहरूसँग गरेर फेरि आफ्नै स्कुलमा गएर पढेँ अनि राम्रो रिजल्टको लागि मैले धेरै मिहिनेत गरेर पढ्यो अरे अनि फेरि त्यसपछिबाट त्यही अघि मैले भने मौसिन मल्ल दिदीसँगको फिल्ममा मैले काम पाएको हुँदा त्यो कामको बाबतमा चाहिँ त्यो बेला स्ट्रगल गरेको बेलामा चाहिँ एउटा हाम्रो दाइ हुनुहुन्थ्यो दीपक कार्की दाइ भन्ने उहाँले मलाई काम पाइदिनु भएको थियो स्कुलमा चाहिँ कुन चाहिँ स्कुलमा न्यू समिट स्कुलमा महिनाको हप्ताको 3 दिन काम गर्नुपर्ने अनि अरू बेला चाहिँ अरू काम गर्नुपर्ने त्यतिखेर यति धेरै स्ट्रगल 4-5 वटा ठाउँमा काम गरेँ त्यो बेला मैले 25,000 कमाउँथेँ महिना पैसा जोगाउन सक्दिनँ थिएँ किनभने घरि कहाँ घरि भाडा तिर्नुपर्ने घरि के तिर्नुपर्ने होइन म फेरि एकपटक त्यस्तो दुःख गरेर बसेपछि घरि कति दुःख गर्ने फ्ल्याट लिन्थेँ कि मैले अनि फ्ल्याटहरू लिने भने त्यसरी बस्ने अनि एउटा समय थियो जुन बेला मैले सबैजनालाई नमस्ते मलाई पनि डान्स सिकाउँछु नि मलाई पनि दिनु न भनेर भन्थेँ क्या मलाई पनि काम गर्नु दिनु न भन्दा सबभन्दा पहिला चाहिँ कसलाई नमस्कार गर्नुभयो मैले सबभन्दा पहिला त अब किशोर सुब्बालाई पनि भयो त्यसपछिबाट चाहिँ चिरञ्जीवी बस्नेत भन्ने जसले चाहिँ मेरो सेललाइट मुभीको करियरमा चाहिँ ठुलो योगदान दिनुभएको छ उहाँले रेगुलर मलाई 2-3 फिल्ममा लिनुभयो किशोर सुब्बा र चिरञ्जीवी बस्नेत चाहिँ मेरो जीवनको अभिन्न एउटा गडफादरहरू हुन् उहाँहरूले मलाई जीवनमा आज गोविन्द राई यस्तो यो ठाउँमा बनाउने जिम्मा चाहिँ उहाँहरूलाई दिन्छु गुण लगाउने मान्छेहरू पनि रहेछन् तब न आइयो नि आइयो तर चोट दिने मान्छेहरू पनि त थियो होला नि फिल्ममा आउँदाखेरि मैले जब एसिस्टेन्ट काम गरेँ एसिस्टेन्ट काम गरिसकेपछि नाम त नलिउँ हिरोइनको है अर्को फिल्ममा एउटा काम पायौँ त्यो एउटा मैले एसिस्टेन्ट गर्दाखेरि त्यो उहाँहरूले चाहिँ के भन्नुभयो भने मसँग काम गर्नु पर्ने थियो चिरञ्जीवी सरको फिल्ममा थियो सङ्गिनी गीत थियो नाइटको गीत थियो अनि त्यो बेला चाहिँ यसो भन्नु यता गयो कमल राईको असिस्टेन्ट उता गयो कमल राईको असिस्टेन्ट अथवा वाक्कै लगाइसक्यो भन्नेहरू पनि थियो होइन कसैले के भन्छ भिडभाडमा अब अहिले आएर मैले भन्नु पऱ्यो भने नाम दिँदा पनि केही पनि भन्नुहुन्न उहाँ चाहिँ अहिले म ज्वाइँ भन्छु सरिता लामिछाने मेरो चेलीको चाहिँ हस्बेन्ड ऋषि लामिछाने उहाँ चाहिँ जित भन्ने फिल्ममा हुनुहुन्थ्यो चिफ असिस्टेन्ट म चाहिँ डान्सको असिस्टेन्ट थिएँ त्यो बेला चाहिँ अब मैले अब सर्टहरू हेर्ने बेला जानुपर्छ नि त बिचबिचमा गएर यस्तो छ भन्ने बेला उहाँले मलाई ढकालिदिनु भएको छ क्या त्यो कुरा उहाँले पछिबाट आफैले सम्झेर आफै भन्नुभयो रुनु पनि भयो मा पनि माग्नुभयो पछिबाट आइएम सो सरी अनि होइन तपाईँले मलाई त्यो बेला त्यही प्रकारले व्यवहार गर्नुभएकोले आज यो दिन भयो तपाईँलाई धन्यवाद दिन्छु भने भन्छ खुसी हुन्छ त्यस्तो बेला पनि थियो कतिवटा फिल्महरूमा नाम के छ तपाईँलाई लिन्छु भनेर सोलो फिल्मबाट के भन्छ 2टा गर्दा गर्दै निकालिदिएको हुन्छ पेमेन्ट दिनुपर्छ भनेर निकाल्दो रहेछ नि त कतिलाई त्यसरी गर्छ हैन रिप्लेस गर्दो रहेछ रिप्लेस पनि गर्छन् फेरि कस्तो भन्दाखेरि सुरुमा त फर्स्टमै त पत्याइहाल्ने त कुरा त आउँदैन अब तपाईको प्रतिभाको बारेमा त धरानको मान्छेहरूलाई थाहा थियो हामीलाई थाहा थियो तर यहाँको नयाँ माहौल नयाँ हैन पहुँचमा त हामी थिएनौँ नि त त्यतिखेर चाहिँ तपाईले चाहिँ उहाँहरूको नजरमा चाहिँ म पनि ट्यालेन्टेड छु हैन म पनि गर्न सक्छु भनेर तपाईको क्षमता एउटा प्रदर्शन त गर्नुपर्ने त्यो क्रममा चाहिँ कसलाई के गर्नुपर्यो डान्स देखाउ पनि भन्नुभयो त्यसैले अफिसमा स्टुडियोहरुमा यही हाम्रो चलचित्र भन्ने फिल्म त्यो अब पहिलाको चाहिँ छोडेर बिचमा आउँ है हजुर फिल्ममा मलाई सबभन्दा पहिला चाहिँ सर्ट ब्रेक गर्न आउँछ भनेर सोध्नु भएको थियो त्यतिखेर चाहिँ हाम्रो अमर र साइली सर हुनुहुन्छ अपराध फिल्मको धर्म फिल्महरूको के को डाइरेक्टर हुनुहुन्थ्यो उहाँले के छ सर्ट ब्रेक गर त भनेर देखाउनु भएको थियो अनि मैले सिकेको थिएँ सर्ट ब्रेक गर्नु पहिला एसएन भनेर सिरियल नम्बर त्यसपछि बिट त्यसपछि सङ त्यस्तो गरेर त्यो गरेर देखाएको थिएँ अनि त्यतिखेर चाहिँ नि अमर साइली सरले चाहिँ चिरञ्जीवी सरलाई गर्ने रहेछ केटाले जान्दो रहेछ सर्ट ब्रेक गर्नुपर्ने भनेर त्यसपछिबाट उहाँले विश्वास गर्नुभयो
डान्सै गरेर देखाउनु पर्ने फेरि सिचुएसन उहाँ देखाउनु भयो नि अनि लु यो के भन्छ तिमीले एउटा गीत गर्यौ अब अर्को गीत चाहिँ तिमी कसरी गर्छौ देखाउ त पनि भन्नुभयो अनि मैले के भन्छ त्यो लखै झन्डा पोखरा भने नाचे तर यो फोक टाइपको भयो अब यसलाई अलिकति मोडर्न बनाऊ न ए भन्नुभयो अनि फेरि मोडर्न गरेँ अनि भोलिपल्ट चाहिँ नि जलसासँग सुटिङ थियो अनि फेरि अर्को गीत फेरि त्यसमा पनि लु यो क्लासिकल गरेर देखाउ त भन्नुभयो मैले त क्लासिकल सेमी क्लासिकल सिकिरहेको थिएँ अनि त्यसो एउटा गरेर यसो 16 बिट थियो एउटा क्लासिकल अनि त्यो क्लासिकल चाहिँ सारङ्गालाई सिकाउनु पर्ने अनि यदि मैले त्यो राम्रो गरेँ भने मात्रै त्यो काम गर्नु पाउने त्यसरी एक्जाम दिँदै पास हुँदै एक्जाम हुँदै पास हुँदै अनि काम पाएँ त्यो त कामको सुरुवात भयो तर कसैले त एकदम नराम्रो वचन पनि गर्छ नि जस्तै कसैले त नराम्रो हाउभाव पनि गर्छन् मिठो शब्द बोल्छन् तर उहाँहरूको नजरले व्यवहारले अर्कै हुन्छ नि त्यस्तो पनि भयो गोविन्द राईलाई पक्का पनि मलाई जहाँसम्म लाग्छ तपाईँको स्ट्रगल एकदम धेरै छ दाइ एकदम छ जस्तो हामीले जुन प्रकारको एउटा हुन्छ नि स्कुलमा काम गर्ने अनि स्कुलबाट अब फिल्ममा आउँदाखेरि अब कमल राईको नाम लिन चाहन्छु यतिखेर चाहिँ सौभाग्य भन्ने फिल्म थियो त्यतिखेर चाहिँ धीरेन साक्यजी र मौसमी दिदी जसलाई म धर्म दिदी मान्छु अनि दिदीले मलाई त्यतिखेर भाइ बनाइसकेको थियो त्यतिखेर चाहिँ मिनी बसहरूमा कलाकारहरू टेक्निसियनहरू सबैजना एउटै मिनी बसमा चढ्ने बानी त्यो समय थियो अहिले पो नेपालमा हिरो हिरोइनहरू बाइक लिएर आउँछ गाडी लिएर आउँछ होइन आफ्नो प्राइभेट लिएर आउँछ त्यो बेलाको कलाकारहरू त आई सेल्युट देम बिकज अफ देम के छ उहाँलाई हेरेर म यो फिल्म इन्डस्ट्रीमा छु आज अनि मौसम दिदीलाई भेटेँ ओरे त्यही म अहिले जुन ठाउँतिर बस्छु सेतो पुल मैदिबी त्यो ठाउँमा दिदीले मलाई आऊ तिमी त्यहाँ भनेर भन्नुभएको थियो ठक्क त्यहाँ गएको दिदीहरू मिनी बसमा चढिरहनु रहेछ अनि मलाई लगेर अनि जानुभयो दिदी चाहिँ पछाडि दिदी र म सँगै बस्यौँ सिटहरू चाहिँ यता फर्केको हुन्छ नि एउटा यस्तो हुन्छ क्या अनि दिदी र म चाहिँ यता बसेको कमल राई र अनि उसको अस्टेनरसँग साथीहरूसँग कोसँग भाइहरूसँग बोलिरहेको थियो बोलिरहेको थियो मौसम दिदीले ठक्क उसलाई कमल दाइ भनेर कमल सर भनेर भन् त भनेर यसै फर्केर हेरेँ क्या अनि त्यसो हुँदाखेरि मैले भनेको तपाईँलाई मेरो भाइ क्या असिस्टेन्ट गराउनु भनेर उही भनेको नि त ए भनेर यस्तो त्यो एन्सर पनि नदिएको के एन्सर पनि नदिएको होइन अनि त्यसपछिबाट म त अब डान्स टिचर पनि गरेको धरानमा अलिकति हल्लाएर हिँडेको कहाँ डगमगाउने भन्ने टाइपको भइहाल्दो रहेछ अलिकति तर नराम्रो नसोच्नुलाई दर्शकले यो चाहिँ एउटा मेरो भोगाइहरू अनि त्यतिखेर अनि हाम्रो धीरेन दाईको गीत थियो क्या एउटा गीत दिदी र उसको त्यो गीतमा चाहिँ धीरेन दाईको स्टेप मिलेन क्या मुख चिलाइहाल्यो धरानी पऱ्यो फ्याक्टर बोलिहाल्ने है दाई तपाईँको त्यो मिलेन यस्तो पो त भनेर भन्नुभयो नि अनि दिदीले आएर च्याप्प समाथि क्या मलाई मौसमीले कराउँछ कमाल गाई भनेर भने क्या मलाई अनि त्यसो अनि होइन त बिगारिरहेछ नि त अनि तेरो काम होइन त उसको काम हो नि त भनेर यतिखेर कमलले आएर भाइ तिमी नाच्छौ भने आऊ यहाँ कोरसमा बस भनेको मलाई क्या त्यसो भने अनि आइएम सरी जिन्दगीको कुनै मोडमा पनि आएर म कोरस डान्सर बन्दिनँ किनकि म स्कुलको टिचर म कोरस बन्न आएको होइन म डान्स राइटर बन्न आएको भनेर भने मैले है त्यस्तै भनिदिएँ मैले त्यसपछिबाट जीवनमा एउटा यस्तो मोड आयो कमल राई मेरो घरमै बस्नुपर्ने भयो क्या आयो साथीभाइ भएर बस्यो हामी सँगै मिलेर होइन यो फिल्म इन्डस्ट्रीको अब एउटा हुन्छ नि एउटा अब ग्ल्यामर फिल्ड हो अब बनावटी क्षेत्र पनि भन्छ होइन किनभने आफूले राम्रो प्रस्तुत भएर आयो भने मात्रै उनीहरूको मात्रै कदर हुन्छ चाप्लुसी चाकडी कतिको चल्छ फिल्म इन्डस्ट्रीमा नेपाली फिल्मी क्षेत्रमा चल्दो रहेछ तर म चाहिँ फेरि धेरै गर्न सक्दिनँ नि त्यस्तोहरू अलिअलि त गर्नै पर्छ हो गर्नै पर्छ तर यतिसम्म चाहिँ भनिन्छ मैले यतिसम्म चाहिँ गरेँ फिल्म इन्डस्ट्रीमा प्रड्युसरलाई बचाउने काम चाहिँ गर्थेँ म अन टाइम काम गर्थेँ हार्डवर्क गर्थेँ र छिट्टो सकाइदिन्थेँ म छिट्टो सकाउने डान्स डाइरेक्टरमा पढ्थेँ क्या एउटा गुण हुनुपर्छ अरे नि त सबैमा होइन कसैको के भन्छ धेरै डेज लाए पनि दामी के छ एउटा ब्युटी के भन्छ एउटा वर्क निकालिदिन्छ कसैले छिटो छरितो प्रड्युसरलाई बचाएर एउटा राम्रो काम निकालिदिन्छ एउटा उसको एउटा ब्रान्डै हुन्छ पहिला त्यो ब्रान्डले पनि तानिन्छ म चाहिँ एउटा छिटो छरितो र सस्तो मस्तो रूपमा काम गर्न सक्ने डान्स डाइरेक्टर दाइ सस्तो भयो भने त सबले लिन्छ नि हाम्रो नेपालीहरूलाई त फेरि सस्तो राम्रो चाहिन्छ नि त मैले त्यही गरेँ होइन मेहनत गरेँ इगो कम भएको मान्छे जे भने पनि हजुर हस् बाइक केही नबोल्ने तपाईँ त्यस्तै हो त म अलिकति इगोइस्ट पनि थिएँ रिसाउँथेँ पनि म अलिकति कराउँथेँ किन भन्दाखेरि प्रड्युसरको एउटा चेपारो हुन्थ्यो प्रड्युसरले के भन्ने भन्दाखेरि गोविन्द सर प्लिज है गोविन्द सर भन्ने यताबाट हिरोइनहरूले आएर होइन राम्रो गर्दैन हिरोइनहरूले आएर गोविन्द सर मेरो अर्को बेला सुटिङ छ प्लिज छिटो गरिदिनु न छिटो गरिदिनु
यस्तोहरू होइन अनि यस्तो कुराहरू सुन्दा म त इरिटेट हुने कि अब हाम्रो क्रिएसन चाहिँ खोइ त फेरि त्यही त कतिवटा कलाकार फेरि यति ढिलो आइदिनुहुन्थ्यो अब त्यो त सर्वव्यापी रूपमै फेमस हुनुहुन्छ उहाँ चाहिँ को सिनियर एक्टर हुनुहुन्छ सबै नेपालले मानेको हो होइन तर उहाँ सबैलाई उहाँ चाहिँ टाइममा चाहिँ एकदम आइदिनु हुन्न थियो क्या प्रोड्युसरहरू नै के छ उहाँलाई थाहै हुँदैन थियो फिल्ममा के छ मेरो कुन चाहिँ फिल्म छ भनेर पनि उहाँको असिस्टेन्टले भन्नुपर्ने उहाँको नाम चाहिँ भन्न मिल्दैन यहाँ अब त्यो भनेपछि दर्शकले बुझिसक्नु हो मैले मात्रै नबुझा हो त ओके असिस्टेन्टले मात्रै सबै काम गर्ने अनि प्रोड्युसरलाई चाहिँ राई सबल दाइ नै चाहिने क्या खास मैले नाम भनिदिएँ अब राई सबल दाइ नै चाहिने तर राई दाइको त्यो गल्ती होइन बिचरा होइन जसले चुज गर्नुभयो उहाँलाई उहाँको गल्ती हो कि त समय के छ पुरै माग्नु सक्नु पर्थ्यो कि त उहाँले सबै ब्रिफिङमा भन्नु पर्थ्यो कि तपाईँ यतिखेरसम्म आउनुपर्छ यति टाइम चाहिन्छ भनेर भन्नु पर्थ्यो उहाँको दोष छैन क्या बिचरा उहाँले त आइदिइसकेपछि चाहिँ एकदम के छ डेडिकेटेड भएर डिसिप्लिनमा रेस्पेक्ट गरेर काम गर्नुहुन्थ्यो म चाहिँ मेरो फिल्म इन्डस्ट्रीको म अहिलेसम्म टिकिरहेको त्यसको आधारमा चाहिँ म राइस दालाई चाहिँ म सेल्युट हान्न चाहन्छु बिकज अफ हिम आई बिकम पर्फेक्ट कोरियोग्राफर जस्तो लाग्छ म कुनै बेलामा मलाई एउटा डान्स डाइरेक्टर मेरो प्रवेश मान्तावा सर मरेर जानुभयो तपाईँको पनि गुरु हो मेरो पनि अब मेरो चाहिँ गुरु हुनु पाउनु भएन एक दिन मात्रै त्यही भन्नुभएको थियो भोलिपल्ट त धरानबाट काठमाडौँ आउनु पनि अलिक सिक्नै पाइनँ जीवनमा तर उहाँसँग मैले एउटा फिल्ममा असिस्टेन्ट गर्ने मौका पाएको थिएँ जुन फिल्ममा चाहिँ प्रवेश सर डान्स डाइरेक्टर म चाहिँ असिस्टेन्ट भएर गएको थिएँ तर नट बिकज अफ प्रवेश सर मलाई चाहिँ हिरोले नै रिकमेन्ड गरेर लगेको शिरीषा कार्की भन्ने एउटा हिरोइन थियो उहाँले चाहिँ भनिदिएर अनि फेरि मलाई बोलाएर उता गएको थिएँ त्यतिखेर चाहिँ म जन्डिस लागेको थियो स्कुलमा काम गर्थेँ है अनि त्यतिखेर चाहिँ मेरो हाइट अब सानै छ मैले भनिहालेँ त्यो बेला चाहिँ चिफ असिस्टेन्ट चाहिँ महेन्द्र बुढाथोकी हुनुहुन्थ्यो अनि सरले चाहिँ रेसल गर्दाखेरि चाहिँ महेन्द्र बुढाथोकीसँग गर्ने के रेसल रेसल गर्ने अनि के छ हाम्रो दाइ चाहिँ राजेश दाइ चाहिँ कस्तो त्यसरी एजुकेटेड भनेको एजुकेटेड एउटा फ्यामिलीको संस्कार भनेको संस्कार है उहाँले बान्तावाजी एउटा कुरा भन्नुहोस् त तपाईँको खास डान्सको असिस्टेन्ट चाहिँ को भन्नुहोस् त भनेर मलाई भन्दा यो हो भनेर मलाई देखाउनु भयो क्या यो हो भनेर मलाई देखाउनु भयो अनि अरे उहाँ असिस्टेन्ट भने उहाँसँग गर्नुहोस् नि त होइन यसको हाइट सानो छ त्यही भएर म उसँग गरेको हाइट म्यानेज म गर्छु हामी गर्छ तपाईँले यसो उहाँसँग गर्नुहोस् न यस्तो हौसला दिने व्यक्ति क्या टाइममा उहाँ आउनु नआउनु उहाँको असिस्टेन्टको हात हुन्थ्यो त्यो चाहिँ कसरी के भएर हो है त्यति मात्रै हो तर उहाँले जुन प्रकारको मलाई त्यो रेस्पोन्स दिनुभयो आई नेभर फर्गेट इन माई होल माई लाइफ यस्तोसम्म पनि सुनिन्छ कि अब हुन्छ नि अब कुनै एउटा चलेको हिरो या हिरोइनलाई चाहिँ अब साथ लिने च्याप्ने त्यसपछि चाहिँ त्यो त अब पर्सनली पनि हुन्छ कसैको बेस्ट होइन टिचरको पनि त बेस्ट स्टुडेन्ट हुन्छ नि त त्यस्तै होइन त्यस्तै हुन्छ तर चलेको हिरो हिरोइनको पछि लाग्ने अथवा उहाँहरूसँग लाग्ने अनि काम पाइन्छ अनि उहाँले चाहिँ फलानाले लिनु न भनेर रेकमेन्ड गर्नुहुन्छ त्यस्तो पनि गर्नुपर्छ त्यो बाध्यता हो कि त्यो जरुरी छ एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ट्युनिङ मिलेर पनि हुन्छ अनि एउटा चाहिँ मान्छेहरूको त्यो ट्युनिङ भन्दा पनि ग्रुपिङ जम जस्तो पनि हुन्छ हाम्रो मेरो पालामा चाहिँ ग्रुपिङ जम थिएन जस्तो म रेखासँग पनि काम गर्थेँ यतापट्टि के छ झर्ना थापासँग पनि काम गरिरहेको हुन्थेँ यतापट्टि के छ रेखा थापादेखि के छ उता रिचा घिमिरेसँग नाचिरहेको हुन्थ्यो कहिले सञ्चितासँग नाचिरहेको हुन्थेँ कहिले युना उप्रेतीसँग नाचिराखेको हुन्थेँ होइन कहिले कोसँग करिश्मा मानन्दरीजीसँग तपाईँ एकदम नजिक हुनुहुन्थ्यो तपाईँहरू साथी भनेर बोल्नुहुन्थ्यो कस्तो छ त सम्बन्ध कसरी सुरु भयो त फ्रेन्डसिप सबभन्दा पहिला त मैले के छ उहाँसँग काम गर्दाखेरि सलाम छ भन्ने एउटा सलाम छ मायाला भन्ने एउटा गीत थियो सलाम छ मायाला होइन सलाम भन्ने फिल्म थियो त्यो फिल्म सलाम छ मायाला पनि काम गरेको छु सलाम भन्ने फिल्ममा पनि काम गरेको छु तर सलाम भन्ने फिल्ममा चाहिँ हामी दुईजनाको भेट भयो है त्यतिखेर चाहिँ अमृतसरमा जुन मैले पहिला राजदाईको कहानी भने नि के छ गोविन्द राईसँग रिसर्च गर्नुहोस् भनेर त्यो फिल्मको नाम चाहिँ सिउँदो भन्ने थियो हो त्यो फिल्मको डाइरेक्टरले बनाउनु भएको सलाम भन्ने फिल्म त्यसमा चाहिँ करिश्मा मानन्द हिरोइन होइन म चाहिँ एज अ डान्स डाइरेक्टर त्यो काम गऱ्यौँ त्यसपछिबाट फेरि मनको राजा भन्ने फिल्ममा काम गऱ्यौँ है तर त्यो मनको राजा भन्ने फिल्म चाहिँ यस्तो राम्रो काम भएको थियो तर त्यो फिल्म आउन सकेन आएन त्यस पछाडिबाट हामीहरू अलिकति नजिक थियौँ तर धेरै क्लोज हुन सकिरहेको थिएन र एकैचोटि रिचा घिमिरेको फिल्म तुलसी भन्ने फिल्ममा त्यहाँ तीनजना हिरो सिनियर आर्टिस्टहरू त्यो एकोर्डिङ माई एउटा कन्सेप्ट मैले चाहिँ के भन्छ मौसी मल्ल अनि तृप्ति दिदी त्यसरी करिश्मा साथी अनि राजेश दाई बोन दाई शिव दाईलाई राखेर अनि त्यो एउटा म्युजिक डाइरेक्टर हाम्रो रञ्जित गतिमेर बाबा भन्छौँ हामीहरू बुवा उहाँको के भन्छ म्युजिक उहाँकै के भन्छ सङ्गीत
उहाँकै शब्द भएको के भन्छ गीतहरूबाट उठान गर्ने त्यही कलाकार हुनु पऱ्यो भनेर हामी मिलाएर बनाएको थियौँ क्या गीत। त्यो बेला चाहिँ म चितवनमा सुटिङ थियो, मेला भाग मेलामा गरेको। त्यो काम सकिसकेपछि म यस्तो डरलाग्दो रोएँ, यति धेरै रोएँ। किन रोएँ होला? किनकि त्यो सपना अब कसैको पनि पुरा हुँदैन क्या, त्यति सिनियर कलाकारलाई एकैचोटि। अब मैले चाहेर पनि भन्दा फेरि नचाउन सक्छु त पाउँदिनँ नि त, त्यतिलाई सकिनँ होइन। त्यो क्षण मेरो लागि संसारको सबैभन्दा ठुलो महँगो अवार्ड जस्तो लाग्छ क्या। यस्तो खुसीले रोएँ, उहाँले रोएँ लिटरली। त्यो देखेपछि चाहिँ करिश्मा मैले ऊ भन्थेँ, करिश्मा सिस्टर भन्थेँ एक बेला, सिस्टरै भन्थेँ मैले। अनि करिश्मा सिस्टर भन्थेँ। अनि त्यतिखेर चाहिँ मेकअप आर्टिस्ट चाहिँ अशोक रोका थियो। अनि उसलाई चाहिँ गोविन्दलाई पनि लिएर आउनु ल, गोविन्द सरलाई पनि लिएर आउनु ल भनेर हामीलाई बोलाएको थियो, निमन्त्रणा दिएको थियो उसको रुममा, होटेलमा। त्यहाँ हामी गेट टुगेदर कुरा गर्दै सहेली साथी कहिले के हुँदै हुन्छ, हामी बेस्ट साथी बन्न गयौँ क्या। र उहाँले पनि मलाई सपोर्ट गर्ने, मैले पनि उहाँलाई के भन्छ उहाँसँग काम गर्न पायो भने रमाइलो हुन्छ मलाई भन्ने, यस्तो यस्तो हुँदै हामी अगाडि बढ्दै गयौँ। उहाँले पनि त कामको सिफारिसहरू गरिदिनु भयो तपाईँलाई? गरिदिनु भयो बेला बेला, तर कहिलेकाहीँ हामी मुडमा भर पर्छ। कोही बेला दुईजना झगडा गरेर नबोलेको बेला काम पनि फुस्किन्थ्यो क्या, त्यस्तो पनि भएको छ। काम पनि फुस्किन्थ्यो, त्यस्तो पनि भएको छ। तर फेरि हामी कस्तो लाग्छ भन्दाखेरि साथी भनेको नै त्यस्तो रहेछ, कहिले रिसाउने कहिले खुसी हुने। अघि एकैछिन तपाईँको कुरा ब्रेक गरेँ है मैले। जस्तै तपाईँ तपाईँले भर्ना गर्नुभयो नि, तपाईँलाई पढ्नुपर्छ भन्ने जुन बेला महसुस भयो नि होइन, त्यो धेरैको लागि तपाईँ उदाहरण पनि बन्नुभएको छ। अनि तपाईँकै कदमलाई पछ्याएर करिश्माजीले पनि स्कुलिङ पुरा गर्नुभयो होइन। तपाईँले चाहिँ उहाँलाई कसरी चाहिँ कन्भिन्स गर्नुभयो? तपाईँ पनि त धेरै पछि स्कुलमा जानुभयो, तपाईँको स्कुलको माहौल कस्तो थियो? सानसाना केटाकेटीहरूसँग सँगै बस्दा, स्कुल ड्रेस लगाएर जाँदा, त्यो सानो छोटकरीमा भनिदिनु न। मैले भने नि म जहिले पनि, किन दाइ तपाईँलाई जहिले पनि जवान देखिन्छ, यङ देखिन्छ हुनु त छैन, शरीर त खोक्रो हुँदै जान्छ बिस्तारै बिस्तारै होइन, तर मन चाहिँ त्यस खालको हुन्छ क्या। म त्यतिखेर मैले आई नेभर फेल कि म यति वर्ष पुगिसकेँ, म यति बुढो भइसकेँ, त्यो मैले फिलै गरिनँ कहिले। कति वर्षमा क्लास 10 भर्ना हुनुभयो? 25 वर्षपछि मैले चाहिँ 11मा जोइन गरेको। भनेपछि 25 वर्ष भनेपछि तपाईँ स्कुल क्लास 10मा तपाईँले जोइन गरेर तपाईँको उमेर भन्न मिल्छ कति थियो? त्यतिखेर झन्डै अहिले म गोइङ टु बी 50 होइन, 50 लाग्यो भने चाहिँ अब ब्याचलर सेकेन्ड इयरमा छु, अहिले थर्ड इयर पुग्नुपर्ने थियो। करिश्मा साथीले चाहिँ वान डे हामी चाहिँ प्रायः उसको घरमा गएर बस्ने खाने, अनि मेरो भन्ने आउने, हामी त्यसरी प्रोग्रामहरू जाँदा सँगै जाने आउने यताउति गर्दाखेरि बाटोमा आउँदाखेरि एउटा त्यो साधो बाटोमा एउटा स्कुल रहेछ क्या, त्यो स्कुलमा चाहिँ उसले देखाएर भने साथी म यो स्कुलमा आएर पढौँ कि के गरौँ हो, म त फेरि पढ्नुमा लागिरहेछ भनेर भन्यो। कोही बेला उसलाई चाहिँ कसैले व्यङ्ग्य हान्थ्यो अरे क्या, साला नपढेको यस्तो, अनि त्यसको बुद्धि पनि नभएको, त्यही भएर पढेको भएको हुन्छ त भनेर दुनियाँले भन्दाखेरि चाहिँ घोँथ्यो रहेछ क्या बिचरालाई। अनि म चाहिँ देखाउँछु भनेर इगो भएर नै म पढ्छु भनेर भने, अनि मैले चाहिँ ठिक छ तिमी पढ्छौ भने तिमीलाई त एउटा इन्भाइरोमेन्ट चाहिन्छ, तिमीले ट्युसनहरू पढ्नुपर्छ पहिले त्यो स्कुलमा, अनि स्कुलको के भन्छ बच्चाहरूसँग घुलमिल हुन सक्ने, सरहरूसँग घुलमिल हुन सक्ने त्यो एउटा उयो माइन्ड मेकअप गर्नुपर्छ, अनि बल्ल तिमी क्लास जोइन गर्नुपर्छ भनेर मलाई तपाईँले नै प्रेरणा दिनुभएको उहाँलाई। उहाँले पनि भन्नुहुन्छ इन्टरभ्यूहरूमा पनि, मलाई चाहिँ मेरो साथीले गरेर म स्कुल फेरि जोइन हुन सकेँ भनेर। पास पनि भएर देखाएँ। हजुर, उहाँले एकदम मेहनत पनि गर्नुभयो होइन, एकदम यति धेरै मेहनत कि गोदावरीबाट यहाँसम्म आउनु ठ्याक्क 2 घन्टा 3 घन्टा लाग्थ्यो। अनि फेरि पढ्नुपर्ने, पढ्यो फेरि 3 घन्टा कति घन्टा फेरि गाडीहरू बाटो जाम कहिले यस्तो गर्दा र पनि उसले पास गरेर छाड्यो। बेला बेला छोडिदिन्छु भन्थ्यो कि दिक्कै लाग्यो भनेर। तर जे होस् वी आर डुइङ है, सम्भव छ है। असम्भव भन्ने कुरा एउटा मात्रै रहेछ, के भन्नुहोस् त, मान्छे मरेर गइसकेपछि फर्केर आउँदैन, त्यो सम्भव छैन। कहिलेकाहीँ त ब्रह्मनालबाट पनि मान्छे उठेर आउँछ नि त है, एक्सेप्सनल केस अपवाद भयो। तर वास्तवमा त्यो चिज चाहिँ हुँदैन रहेछ। म जस्तो मैले अब अहिले आएर मेरो सरहरू मिसहरू जुन मलाई पढाउनु भयो उहाँहरूभन्दा त म माथि नै पुगिसकेँ नि। जस्तो नर्सरीमा मलाई 1 क्लास 2 क्लासमा पढाउने मिसहरू त आइए मात्रै पढेको हुनुहुन्थ्यो होइन। तर आज म बिए सेकेन्ड इयर पुगेर म यसो एक्जाम दिँदै गरेको देख्दाखेरि मिसहरूले फोन गरेर कस्तरी आशीर्वाद दिनुहुन्छ। अझैसम्म पनि मेरो नर्सरीको टिचरहरूसँग किप इन टच छ नि। रियली? उहाँहरूको कुरा बोल्छु। दाइ, अब तपाईँको जीवन कथा, तपाईँको जीवनै एउटा उदाहरण हो, म त त्यो भन्छु। किनभने अब त फेरि स्कुल भर्ना हुनु, ब्याचलर्स पढिरहनु भएको छ, अनि जो कोहीले हिम्मत गर्दैन नि दाइ, लाज हुन्छ, समाजले के भन्छ, अनि जोस पनि चल्दैन। तर फिल्म इन्डस्ट्रीको फेरि कुरा गरौँ है,
तपाईँको मिल्ने साथीहरू मुखले मिल्ने कतिजना छन् र साँच्चीकै मनले खानेहरू कोही छन्? साथी त होइन दिदी मौसमी मल्ल। अब बाध्य जुद्धे भए पनि यात्राहरू अगाडि बढिरहेको मित्र भनेको करिश्मा नै हो होइन साथी। अनि मुखले बोल्ने घरि माया गरे जस्तो गर्ने यताउति गर्ने भनेको अब नाम भन्नु मन लाग्दैन, भन्यो भने नराम्रो लाग्छ। छन् देखावा गर्नेहरू पनि छन्, भेट्दाखेरि अबे गोविन्द छ गरेर गर्ने। एकछिन पापराजीको अगाडि क्यामेराहरूको अगाडि चाहिँ मुआ गर्ने, त्यसपछि चाहिँ अचेलको नयाँ एक दुईवटा एक्ट्रेसहरू पनि छ एक्टिङ गरेर यस्तो गरेर अङ्गलमा उताबाट फर्केर यस्तो आँखा झिम्काउनेहरू पनि छ। छ त्यस्तोहरू। त्यो चाहिँ उहाँहरूले सिकेको संस्कार भन्न चाहन्छु होइन। मैले डाइरेक्ट देखेर पनि भने तिमी एक्टिङ नगर न, तिमीले यतापट्टि मसँग अङ्गलमा नै उताबाट आँखा झिम्काउने भन्ने पनि भनेको छु मैले। होइन मैले कुनै गर्थेँ सरी, त्यही बेला मैले मनमा बुझिदिएँ क्या तिमीहरूको यो क्षेत्रमा वास्तवमा रहनु उपयुक्त होइन भन्ने टाइपको मनमा भयो मलाई। र अहिले ऊ यो फिल्म क्षेत्रमा एउटा अलिकति पर पनि हुँदैछ। ओके, अब हिरोइनहरूसँग पनि धेरै काम गर्नुहुन्छ, अभिनेत्रीहरूसँग होइन। रेखा थापासँगको अनुभव सुनाउनुहोस् न। ऊ चाहिँ कस्तो खालको लाग्छ भन्दाखेरि खाउँ भनेको नखाउँ भने दिनभरिको सिका, खाउँ भने कान्छे बाउको अनुहार भन्छ नि, हो त्यो टाइपको। काम पनि गर्नै पर्यो, अब काम गरेर पनि के गर्नु भरे फेरि के पो भनिपठाउने हो कि भन्ने खालको टाइपको पनि हुन्थ्यो। तर एक्सेप्सन भन्नाले कस्तो प्रकारले भन्दाखेरि मैले चाहिँ अब भित्रैबाट आफ्नै छोरी जस्तो सम्झिन्थेँ, किनभने मसँग पनि डान्सको लागि आएको नि त सिक्नलाई, ट्रेनिङ गर्न आएको। फिल्ममा खेलिसकेर पनि मसँग त्यो क्लासहरू लिन आउने। म त उसलाई मजाले चिन्छु नि त, बुझ्छु नि त ऊ कस्तो के हो भनेर। तर उसले जुन प्रकारको एउटा सफलताको श्रेणीमा पुग्यो, त्यो पुगाइहरू त्यतिकै त पुगेको होइन। त्यहाँ त हाम्रो पनि अलिकति हातहरू होला, हामीले कति गाइड गऱ्यौँ होला, कति माया गऱ्यौँ होला, कसरी के गऱ्यौँ। चित्त दुखाइ छ रेखा थापा कहिलेकाहीँ चाहिँ लाग्छ, तर त्यो पनि के चित्त दुखाउनु जस्तो लाग्ने क्या। अब धेरै के भन्छ सद्गुरुहरूको एउटा भनौँ न महान व्यक्तिहरूको के भन्छ शिक्षाहरू पहिलाउँदै हिँड्ने बानी भइसक्यो। अब चाहिँ त्यो मैले त्यो सोच्नु गल्ती हो जस्तो लाग्छ। मसँग रिसायो, मलाई रिस उठ्यो, मलाई मन दुख्यो, यसले यस्तो गर्यो, अब चाहिँ भन्नु मन लाग्दैन। बिचमा चाहिँ त्यस्तो भएको थियो, एउटा क्रोनिक भएको थिएँ। किनभने त्यतिखेर सफलताबाट असफलतामा झरिसकेको अवस्थामा म सबैसँग दुःखी हुन्थेँ। त्यो भनेको एउटा नेगेटिभिटी बढेको थियो। त्यो किन त भन्दाखेरि आफू असफल भएपछि मलाई सबैले हेपेको जस्तो फिल हुन्थ्यो। तर अहिले फेरि आफूलाई स्ट्यान्ड आउट गर्दाखेरि देयर इज नथिङ, केही पनि होइन रहेछ, यो मैले भोगेको कुराहरू मैले आफूले बनाउनुपर्छ भन्ने सोच। रेखा थापासँगको कुरा गर्नु न अलिकति टु द पोइन्ट। ऊ त के छ कमेडियनी पनि हो, अनि कहिले के भन्छ खालि कुरा काटौँ न भन्छ होइन। त्यस कारण सर हामीलाई आज भेट्नुपर्छ ल, कुरा काट्नुपर्छ ल भन्छ, खालि यस्तै मात्रै भन्ने के उसको बारेमा चाहिँ। त्यो डेपमा गएर हामीलाई के छ जुन प्रकारको उयो हुन्छ नि प्रोफेसनल तरिकाको त्यो कुरा चाहिँ कहिल्यै हुँदैन कि, कहिले प्रोफेसनल तरिकाको कि जलसाजीको कुरा गरौँ न। अब कुनै समयमा अब उसले अब एक समयमा मैले फेस टु फेस पनि भनिसकेको छु उसलाई। मैले सुनेको थिएँ तैँले मलाई एउटा फिल्मबाट धेरै फिल्ममा के छ मलाई मेरो नाम आउँदाखेरि तैँले के छ हुँदैन गोविन्द राई पनि भनिस् अरे है भनेर भन्दाखेरि सर कसले भने मेरो अगाडि ल्याउनुहोस् न भनेर पनि भनेको छ। हामी यस्तो कुरा म फेरि डाइरेक्ट भन्ने मान्छे हो, म लुक्का छिपी नै गर्दिनँ क्या। त्यो बेला चाहिँ मलाई जरुरत थियो कामको, यस्तो के भन्छ म डिप्रेसनमा गइसकेको थिएँ कि किनभने तपाईँलाई फिल्मबाट निकालिदिएको पनि रहेछ। फिल्मबाट निकालिदिएको भन्दाखेरि लिएर निकालिदिएको भन्दा पनि कसैले रिकमेन्ड गर्दाखेरि रिजेक्सन मतलब पहिला चाहिँ हुन्छ भने पछि आफ्नो मान्छे राख्ने त्यस्तो टाइपको त्यस्तो भयो। त्यस्तो उसले चाहिँ प्रोड्युसरले नै के छ गोविन्द राईलाई राखौँ न भन्दाखेरि अब तपाईँहरू यति मिल्नुहुन्छ गोविन्द राईसँग यसरी लिनु के छ काम गर्दाखेरि तपाईँले लिँदाखेरि झन् राम्रो हुन्छ होला भन्दाखेरि होइन पर्दैन मलाई भन्ने त्यस्तो भनेर सुन बाहिर चाहिँ मिल्ने काममा चाहिँ नलिने त्यस्तो प्रकारको पनि भयो। अब अवार्ड फङ्सनहरूको कुरा गरौँ न दाइ, तपाईँले पनि अवार्डहरू त धेरै हातमा पारिसक्नु भएको छ होइन। अब अवार्डको लागि चाहिँ चाप्लुसी चाकडी पनि गर्नै पर्छ भन्छ, कतिले त अब मोनिटरी कुराहरू पनि आउँदो रहेछ होइन। त्यस्तो केही गर्नुभयो तपाईँले? मलाई चाहिँ यस्तो लाग्छ मैले जुन अवार्डहरू पाएँ त्यतिखेर त मसँग त के पनि थिएन, पैसा दिने पनि थिएन, के पनि थिएन। त्यतिखेर मैले पाएको अवार्ड त स्वच्छ पवित्र अवार्ड पाएको जस्तो लाग्छ। तर जुन बेला मैले पाउनुपर्ने अवार्ड थियो गोर्खा पल्टनको गीतबाट त्यतिखेर मै थिएँ। सबै कुरा के भन्छ ल गोविन्द राई कम्फर्मै रेडी भएर आउनु भनेर भने पछिबाट कता कता गएँ मभन्दा सिनियर डान्स डाइरेक्टरको असिस्टेन्टलाई आएर चाहिँ यताउता गरेर त्यो अवार्ड चाहिँ उतातिर लगिदिएछ क्या, लगिदिएछ। मैले पाइनँ, मैले ह्याट्रिक गर्न लागेको थिएँ त्यो बेला पाइनँ। त्यहाँदेखि चाहिँ
त्यस्तो पनि हुँदो रहेछ भन्ने बल्ल चाहिँ झसङ्ग भएँ त्यो बेला चाहिँ। अनि त्यहाँदेखि चाहिँ मैले यस्तो पनि हुन्छ र भन्ने भयो। मतलब थाहा थिएन, किनभने हामी त अनेस्टली के चाहिँ लगाएको घोडा जस्तो के चाहिँ यसरी अगाडि हिँड्ने बानी भएको मान्छे दायाँ बायाँ जान्दिनँ। नजानेपछि त अब के चाहिँ मैले पाउँछु भनेर खुसी भएर बसिरहेको भयो। त्यही बेला जुन अवार्डको के चाहिँ एउटा भागीदार गीत थियो, त्यो गीत त मान्छेको कुन चाहिँ देउसीमा गीत गाएन होला, कसले चाहिँ गाएन होला, कसले नाचेन होला, कुन चाहिँ स्टेजमा गाएन। त्यो गीतको बोल जाउँला रेलैमा सरर गोर्खा पल्टमा, त्यो गीत यति हिट र यति पपुलर भएको थियो। त्यसको कोरियोग्राफी भन्दा पनि त्यसको डान्सको मुभमेन्ट स्टेप चाहिँ राम्रो थियो क्या। त्यो स्टेपले गर्दा पपुलर भएको थियो। गीत पनि त्यसै पनि हिट थियो होइन। स्टेप मेरो नयाँ एउटा थियो क्या, सिग्नेचर स्टेप। अवार्ड पाउनुलाई पहुँच पनि चाहिँदो रहेछ। अब त्यही त देखियो कोही बेला चाहिँ त्यस्तो हुँदो रहेछ। अब नेपाली फिल्म इन्डस्ट्री मात्रै होइन, संसारमा मान्छेहरू आडम्बरी हुन्छन् र कतिको बाध्यता पनि हुन्छ होइन। किनभने डिप्लोमेटिक भएन भने पनि मान्छेहरूलाई गाह्रै पर्छ नि। तपाईँ डिप्लोमेटिक हुनुहुन्छ, तपाईँले पनि आडम्बर गर्नु भएको छ कि गर्नु पर्दो रहेछ? गर्नु पर्दो रहेछ। गर्नुभयो तपाईँले पनि गोविन्द राई? गर्नु पर्दो रहेछ, तर म त्यस्तो डरलाग्दो गर्नु सकिनँ, किनभने त्यो भित्रैबाट आउनुपर्छ नि त। मैले यस्तो गऱ्यो भने यस्तो हुन्छ, उस्तो गर्नुपर्छ भने मैले मान्छे देखेर पनि यस्तो गर्नु सक्दिनँ। म डाइरेक्ट भन्छु, यो मान्छे मलाई मन पर्दैन भनेर सट्टै हिँडिदिन्छु। यो कुरै डाइरेक्ट मैले डाइरेक्ट बोल्ने मान्छे हो। कसलाई चाहिँ त्यस्तो भन्नुभएको छ तपाईँ? कसलाई चाहिँ त्यस्तो भन्नु? एकजना डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ नाम चाहिँ भन्दिनँ, गिरफ्तार फिल्मको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले त्यो फिल्ममा मौसम दिएको फिल्ममा चाहिँ दिदी फल्ना डाइरेक्टर हुनुहुन्छ, उहाँलाई लिन एकदम राम्रो छ, यसो यसो एकदम ट्यालेन्ट छ, कस्तो के छ न्यू जेनेरेसनको लागि एकदम राम्रो डाइरेक्टर भनेर भन्ने मैले। अनि त्यो डाइरेक्टरले चाहिँ मलाई त्यो फिल्मबाट फेरि निकाल्नु खोज्ने, फल्नालाई लिउँ उहाँलाई हुँदैन, उहाँले सक्दैन यस्तो यस्तो भनेर। अब उसैले गर्दा यो फिल्म बनेको कहाँ उसलाई मैले निकाल्नु भनेर दिदीले भनेपछि राख्यो। अनि पछिबाट यस्तै कुरा हुँदै जाँदाखेरि एक दिन मैले एउटा प्रोग्राममा उहाँलाई झपारेको छु, तपाईँले के सोच्नुभयो आफूलाई, तपाईँको लागि मैले यस्तो सोच्ने, तपाईँले चाहिँ मलाई फिल्महरूबाट यसरी भन्ने, तपाईँले मलाई यस्तो गर्ने, को हो तपाईँलाई कसले दियो अधिकार डाइरेक्ट बोल्ने? म त डाइरेक्ट भन्ने। छेउछाउमा अरू पनि थियो कि? थियो नि मान्छेहरू, मैले यत्तिकै मान्छेको भेटमै भन्छु नि त। मलाई त केही छैन नि त जीवनमा, लिने पनि यही ठाउँमा, दिने पनि यही ठाउँमा, वाइ टु बी हो होइन। मैले गर्दिनँ भने तपाईँ को हो मेरो जीवनमा तपाईँले यस्तो गर्ने टाइपको काम गर्ने, मेरो करियरमा मैले बनाएको काममा तपाईँले हस्तक्षेप गरेको हो तपाईँ, यसरी भन्ने। त्यसपछि एउटा उहाँले माफ माग्नु। नृत्य निर्देशक मात्रै होइन, तपाईँले फिल्म निर्देशन पनि गर्नुभएको छ नागबेली होइन। अनि प्लस अब तपाईँको अरू कुराहरू पनि सुनिरहेको छ होइन। दाइ, तपाईँ सफल नृत्य निर्देशक, असफल फिल्म निर्देशक बन्नुभयो हो? त्यही भन्नुपर्छ, किनभने असफल निर्देशक भन्दा पनि अहिले फेरि युट्युब हेर्दाखेरि त कति भ्युज धेरै छ होइन। अब त्यो कहाँ पुगिसक्यो। अब सफल छु भनेर भन्यो भने पैसा धेरै उठेन होइन, साह्रै पैसा उठ्न मात्रै सफलताको मापदण्ड होइन भन्दो रहेछ यहाँ भन्दो रहेछ। तर मैले गर्न खोजेको र मैले दिन खोजेको समाजलाई सन्देश त्यो कुन प्रकारको फिल्म हो भनेर एकपल्ट चियाइदियो भने मान्छेले मलाई पक्कै पनि राम्रो भन्छ। किनभने म नृत्य निर्देशक भएर त्यो प्रकारको फिल्म बनाउनु भनेको त एकदमै मान्छेको लागि त के छ रिस्क हो नि त होइन। अब फिल्ममा अरू पनि अब कुनै फिल्महरू डाइरेक्सन गर्दै हुनुहुन्छ दाइ? अझै सुनिरहेको छु मैले गोविन्द दाइले गर्दै हुनुहुन्छ केही गर्ने भन्ने कि हल्ला मात्रै हो? अझै यहाँ त हल्ला धेरै गर्नुपर्छ नि त अगाडि हल्ला स्क्रिप्ट चाहिँ नि नानी मैले के भन्छ 4 वटा 5 वटा लेख्न लगाएँ भाइ साथीहरूलाई ककला झन्डै त्यसमै मेरो पैसा चाहिँ 7-8 लाख गइसक्यो क्या स्क्रिप्टिङको लागि मात्रै भनेर। कहिले के छ उयसमा सेटिङमा बस्ने, कहिले बनाउने, कहिले तपाईँले नै पैसा तिर्नुपर्छ र स्क्रिप्टिङको लागि पनि? मैले आफै बनाउने भनेर तपाईँले आफ्नै प्रोडक्सनको गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानल पनि त्योबाट गर्छु भनेर कोसिस गरेर मैले 6-7 वटा के भन्छ स्क्रिप्टहरूको लागि गरेँ। तर चित्त पनि बुझेन, माहौल पनि राम्रो हुँदै गएन। त्यही भएर मैले प्रोडक्सन त खोलिसकेको छु नि त। अनि गोविन्द राई इन्टरटेनमेन्ट हात उठाउनु त भएको होइन नि फिल्म निर्देशनबाट? कहाँ उठाउँदिनँ। मलाई अब मैले चाहिँ गर्नुपर्ने फिल्म चाहिँ खास लभ स्टोरी टाइपको फिल्म रहेछ। मैले चाहिँ एकदम समाजलाई उत्तरदायी बनेर बनाउँछु भनेर गरेँ, राष्ट्रको लागि भनेर होइन, युवाहरूलाई बाटो देखाउने भएन। त्यो हुँदैन रहेछ। पहिला आफू पढ्नुपर्ने रहेछ अनि बल्ल अरू युवाहरूलाई गर्नुपर्ने रहेछ। हामी पनि युवा नै हो नि त देशको। पहिला आफू पढ्नुपर्ने रहेछ अनि त्यसपछिबाट अरूलाई बनाउनु पर्ने रहेछ। लेटर आई न्यू। यो फिल्म इन्डस्ट्रीमा कसैको हुन्छ नि अनुहारै हेर्न मन नलाग्ने, त्यस्तो पनि हुन्छ नि? 2-4 जना छ नि तपाईँको? थियो। अहिले छैन? अहिले छैन। मैले भने नि अहिले तपाईँ पुरै माइल्ड अप भइसक्नु भएको छ, साधु भइसक्नु भएको छ। मैले धेरै पटक यो लकडाउनको बेलामा धेरै कुराहरू खोजेँ क्या आफूलाई
म को हो के हो किन यस्तो भएको भनेर भन्दा म एकदम एक्सिस लभ गर्ने रहेछ कि सबैलाई, जसलाई पनि लभ गर्दाखेरि, चाहे त्यो भाइ होस् चाहे बहिनी होस् चाहे साथी होस् चाहे त्यो के छ बहिनी दिदी होस्। त्यस्तो मान्छेहरूको मायाको कदर हुँदैन नि दाइ। त्यही त भयो त। अनि मैले बुझेको कुरा, मैले भन्न खोजेको कुरा दर्शकहरूलाई म भन्छु, जे चिजहरू पनि ओभर चाहिँ हुनु हुँदैन रहेछ, गोबर हुँदो रहेछ। अनि त्यो मैले कसलाई पनि माया दियो भने मेरो फल्ला मेरो फल्ला मेरो फल्ला मेरो फल्ला यति धेरै मैले तारिफ गर्थेँ, त्यो तारिफले मेरो जुन प्रकारको एउटा रिलेसनको नाम बताउँथेँ, त्यो मान्छेले त्यो नामबाट चिन्थ्यो क्या, रिलेसनबाट चिन्थ्यो सबैलाई। तर मैले गरेको मेरो आफ्नो धर्म हो, मेरो आफ्नो कर्तव्य आफ्नो दायित्व र मेरो एउटा इच्छा थियो, इन्ट्रेस्ट थियो, त्यो मैले गरेँ। तर त्योबाट मैले फेरि आशा गर्नु चाहिँ मेरो मूर्खता थियो। दाइ चलाक हुनुपर्छ अरे नि त हो। नेपाली फिल्म इन्डस्ट्रीमा टिक्नको लागि चाहिँ, हुन त अरू क्षेत्रमा पनि त्यस्तै हो लगभग होइन, पोलिटिक्स आएन भने चाहिँ नआए हुन्छ भन्दो रहेछ नि त। त्यो हाम्रो पालामा चाहिँ त्यति धेरै पोलिटिक्स गर्नेहरू पनि थियो, म चाहिँ त्यति नजान्ने क्या, त्यस्तो पोलिटिक्सहरू नजान्ने। अनि म चाहिँ सपोर्टिभ भएर काम गर्थेँ। तर मान्छेहरूले त्यो अलिअलि गर्नु पर्दो रहेछ, छिर्किहाल्नै पर्छ दाइ। पर्दो रहेछ। तर गोविन्द राईले किन नहालेको त त्यसो भए? मेरो संस्कारमा थिएन नि त हो, मेरो परिवार मेरो संस्कार मेरो परिवेशमा त्यो प्रकारको के भन्छ पृष्ठभूमि नै थिएन। जुन कुरा मलाई के भन्छ अरूलाई पछारेर अरूलाई लडाएर म अगाडि बढ्नु भनेको मेरो मूर्खता हो। भोलि गएर म फेरि त्यो मान्छेको अगाडि त्यो कसरी देखाउने अनुहार, कसरी उयो गर्ने। भनेपछि गोविन्द राई अहिलेसम्म एकदमै तपाईँले भनेअनुसार त तपाईँले कसैलाई चित्तै नदुखाएको, कहिले त्यस्तो छिर्के नहानेको, एकदमै स्वच्छ पवित्र जस्तै तपाईँले आफूलाई भनिरहनु भएको छ। साँच्चै तपाईँ त्यस्तै हुनुहुन्छ? अनोइङली नोइङली आई कुड डु, मैले गर्न सकेको हुनसक्छ। तर मैले सिकाएका, मैले नचाहेका कुनै पनि कलाकारहरू त्यस्तो छैन। तर एक दुईजनासँग यस्तो पनि भयो, डान्स गर्दा गर्दै के छन् काम गर्दाखेरि लजाउने यताउति गर्दाखेरि मैले गाली गर्दाखेरि उसको अब भर्खर बिहा गर्न आँटेको डाइरेक्टर र के भन्छ हिरोइन रहेछ, मलाई थाहा थिएन होइन। अनि त्यो बेला मैले गाली गरेँ के हो हिरोइन भएपछि त लाज पनि सहनुपर्छ, घिन पनि सहनुपर्छ, डर पनि सहनुपर्छ, के हो यहाँ आऊ यहाँ यसरी गर्नु पर्दैन, तिमी के हो यस्तो भनेर भन्दाखेरि एउटा गीत त्यो पुरा भयो, अर्को गीतबाट म आउट। सच्चा बोल्ने मान्छेको यहाँ कदर पनि हुँदैन कहिलेकाहीँ, डिप्लोमेसी चाहिँदो रहेछ। तर मलाई फरक परेन। पछिबाट उहाँहरूले फेरि आफै गरेर सर नमस्ते सन्चै हुनुहुन्छ सर पनि भन्नु थाल्यो। अनि म सफल भएँ कि उनीहरू सफल भए त होइन। त्यसैले वेट एन्ड सी भन्छ नि त। मैले जीवनमा यही कुरा मात्रै देखेँ। अझ चाहिँ मलाई जो मान्छेले मलाई कहाँ लडाए, जता लडाए, जसरी पछाडि कसरी मेरो के भन्छ खेदो खाने मलाई नराम्रो गरे, त्यही मान्छे मसँग राम्रो हुँदै आउँछ। हिरोइनहरूको गोविन्द राईको धेरै कुरा भयो, अब हिरोहरूसँगको पनि कुरा गरौँ न। हिरोहरूसँग मैले धेरै काम गर्नुभएको छ, नाम लिनुहोस् न कसको? सबभन्दा धेरै त मैले राइस दाइसँग काम गरेँ। उहाँ मेरो एउटा आइडल पनि हो होइन। उहाँ कसैलाई के प्याच पनि भन्नुहुन्न, के गर्नु पनि हुन्न, आफ्नो ड्युटी निभाउने। अनि एउटा आफ्नो एउटा जुन प्रकारको एजुकेसन छ, एकाडेमिक के छ थट्सहरू छ, त्यो कुरालाई उहाँले के भन्छ समाजमा दिइरहनु भएको छ योगदान होइन, उहाँलाई म मान्छु। अनि डान्सको हिसाबले यताउति कुरा गर्ने ओर्ने हो भने मैले मान्ने भनेको श्रीकृष्ण दाई, जसले उहाँ चाहिँ आत्माले शान्ति पाओस् होइन। उहाँले पनि राम्रो डान्सर हो, एक्जाम गर्नुभएको थियो, एक्जाम लिनुभएको थियो क्या। त्यो बेला दाईले मलाई के भन्नुभएको थियो, गोविन्दले गर्न सक्छ र यो गीत भनेर भन्नुहुन्थ्यो क्या श्रीकृष्ण दाईले। अनि किन सक्दैन गोविन्द दाई, एकदम अहिले त चलेको राम्रो काम गर्ने मान्छे भनेर त्यही पनि यसो सल्लाह गर्दै गरौँला त भनेर भन्नु पऱ्यो क्या उहाँले। तर यो कुरा चाहिँ पछिबाट मात्रै जब होइन उयो रिटर्न फ्रम सुटिङ त्यतिखेर चाहिँ उहाँले भन्नुभयो क्या हाम्रो डाइरेक्टर साहबले, गोविन्द मामा तपाईँले सुन्नुहुन्छ एउटा कुरा भन्नुभयो, तपाईँलाई उहाँले यस्तो प्रकारले भन्नुभएको थियो, तर उहाँ एकदम खुसी हुनुहुन्छ थाहा छ तपाईँलाई, किन भन्दाखेरि तपाईँले उहाँले सोचेको भन्दा राम्रो काम गर्नु पऱ्यो भनेर पनि भन्नु। यस्तो एक्जाममा मेरो जिन्दगी बितेको नि त, सबैले यसरी नै लिने क्या प्रायःले। गोविन्द राईको नजरमा सबैभन्दा राम्रो बेस्ट डान्सर चाहिँ हिरोहरूमध्येमा अहिलेको भनौँ न जेनेरेसनमा को हुनुहुन्छ एक्टर्सहरूमा? अहिलेको रिसेन्टमा चाहिँ पुष्पल खड्का राम्रो छ। हजुर। अनि त्यसपछिबाट यशराज गराज पनि राम्रो हो डान्समा। अनि त्यसपछिबाट गजित बिष्ट इज द एकदमै राम्रो डान्स गर्ने हो। तर धेरै फिल्महरू खेलिरहनु भएको छैन उहाँले, र पनि उहाँको डान्समा चाहिँ म फिदाई हो। अब एक्ट्रेसहरूको कुरा गरौँ। एक्ट्रेसमा चाहिँ मैले काम गरेको छु एउटा म्युजिक भिडियोमा, प्रियङ्काको राम्रो हो डान्स। तर अघि मैले जुन आँखा यस्तो गरेँ भने पनि उहाँ हो फेरि
त्यस्तो अलि उहाँ अलिकति कता कता के गर्नुहुन्थ्यो रहेछ क्या मलाई त्यहाँदेखि एउटा म्युजिक भिडियोदेखि त्यहाँदेखि हामीले कहिले पनि भेट भएन हाम्रो फिल्महरूमा पनि के तपाईँले नै काम गर्न नचाहनु भएको हो कि नजुरेको पनि राम्रो काम गर्ने भनेको चाहिँ डान्स गर्दाखेरि अहिलेको जेनेरेसनमा चाहिँ स्वस्तिमा खड्का फिल्म निर्देशक बनेर चिनिन चाहनुहुन्छ कि तपाईँ नृत्य निर्देशक बनेरै खुसी हुनुहुन्छ गोविन्द राई? निर्देशक मेरो जीवनको अन्तिम पार्ट हो। फिल्म निर्देशक नृत्य निर्देशन चाहिँ मेरो पहिचान हो र योभन्दा अर्को के भन्नु दाइ? अब मान्छेको हुनु त बाहिरी स्वरूपले केही फरक पर्दैन, मान्छेको ट्यालेन्ट हो, मान्छेको संस्कार हो। तपाईँलाई आफ्नो हुन्छ नि आफ्नो जुन किसिमको तपाईँको पर्सनालिटी छ त्यो पर्सनालिटी गर्दाखेरि पनि सुरुमा एकदम गाह्रो भयो? यस, हिरोहरूले कतिले के भन्छ त के भन्नु र कोरसले चिन्दैन थियो, कोरसले नपत्याउने कि कोरसले नपत्याउने अस्ट्रेलियन डान्सर हुँदाखेरि मेरो त हाइट पनि सानो है, ट्यालेन्टको त के मतलब भएन नि त। त्यतिखेर हाइट सानो अनि कमान्डिङ पावर चाहिँ ठुलो ठुलो सोमा कराउने म ए यता केटाकेटी हो यसो गर भनेर भन्ने त्यो क्याप्टनसिप मसँग स्टेबल भइरह्यो कि सधैँ। म डराइनँ नि कोहीसँग पनि, किनभने इट वाज माई ड्युटी भनेर मैले गरेँ नि। त्यो कारणले गर्दाखेरि पछि चाहिँ कसरी पत्याए त कोरस डान्सरहरूले पनि? काम जब मैले जुन प्रकारको काम गर्ने मेरो एउटा क्याप्टनसिप थियो, जुन प्रकारको एउटा डेडिकेसन र हार्डवर्क भन्ने थियो, त्यो चिज चाहिँ महत्त्वपूर्ण नै रहेछ। सबैले भन्ने कुरा त्यही हो, किनकि एक्सपिरियन्स काउन्ट्स अलट होइन। मसँग त्यो थियो र उनीहरूले मान्नु जरुरी थियो। चोटहरू जति पनि पाउँछ नि मान्छेले होइन, त्यो चोटहरूको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ आज? मैले पनि पाएको छु, पाइ नै रहेको छु र भोलि पनि पाउने नै छु होइन। त्यो चोट भनेको जीवनको सफलताको एउटा भोट हो, भोट। वाउ है, सफलताको लागि त्यो एउटा भोट हो। तर त्यसलाई भोट पाउने गरी हामीले के छ सङ्घर्ष गर्नुपर्छ। वी सुड नट बी ब्याक होइन। हामी कहिले पनि के छ जिन्दगी यस्तै रहेछ भनेर भन्नु पनि हुँदैन। त्यो म कतिपल्ट हुन्थेँ दाइ। अब बिहा गर्ने कि नगर्ने जीवनमा अब गर्दिनँ। अब म आफूलाई खुसी पार्ने कोसिस मात्रै गर्छु। मैले धेरैको देखेको छु बिहे छुटेको, भड्केको, बिग्रेको, कोही पनि सुखी छैन संसारमा। र म जस्तो थुप्रैजना एक्लो व्यक्तिहरू छन् जो व्यक्तिहरूले अहिलेसम्म आफूलाई एक्लै राख्न सक्छ नि, त्यो व्यक्ति जस्तो शक्तिशाली कोही पनि होइन भन्ने कुरा पनि बुझेँ मैले। र यो महान व्यक्तिहरूले भन्नुभएको, सद्गुरुहरूले नै भन्नुभएको। र अब त झन् मलाई त्यो कुरा सुनेपछि त आई डोन्ट वान्ट टु गेट म्यारिड, आई डोन्ट फोर्स टु अदर। म अरूलाई गर्नुपर्छ भन्ने जरुरी छैन। हाउ डु यु बिकम ह्याप्पी, हाउ क्यान यु टेक युर लाइफ इजिली। कुनै एउटा हुन्छ नि, अब मान्छेले लास्टमा जीवनको आफ्नो समीकरण निकाल्दै जाँदाखेरि होइन विश्लेषणहरू गर्छन् त, तर्क वितर्क मान्छेहरूको आफ्नो ठाउँमा छ। तर पनि गोविन्द राईले कुनै दिन एउटा मोडमा पुगौँ न आजभन्दा 20-30 वर्षपछि सो सम्झिँदाखेरि मैले गरेको राम्रो काम एउटा दुईवटा त्यो सम्झिँदाखेरि चाहिँ कुन चाहिँ झलक आउँछ होला है? हुन त कति घटनाक्रम जोडिन बाँकी नै छ। मैले जीवनमा कहिले पनि हरेस खाइनँ। एउटा अर्को र असफलता जीवनको साथी होइन। असफलता जीवनको सबभन्दा प्रगाढ शक्ति हो, त्यसले नै मान्छेलाई फेरि सफल बनाउन सिकाउँछ। अर्को पोइन्ट पनि छ तपाईँको क्षणहरू सम्झिनु पर्दा कि धेरै माया नगर्नु अरूलाई, आफूलाई बढी माया गर। जब तिमीले आफूलाई माया गर्छौ अनि मायाको अर्थ बुझ्छौ। तिमी धेरै आफूलाई भन्दा अरूलाई माया गर्छौ, तिमीले आफूलाई बिर्सिन्छौ। करेक्ट, यही मैले सिकेको छु। र जीवन यति महत्त्वपूर्ण छ, यो फेरि फर्केर पाइँदैन, फेरि आउँदैन। त्यही भएर अहिलेलाई तिमी प्रेजेन्टमा आफूलाई सिँगार खुसी बनाऊ। के खाँदा मिठो लाग्छ त्यो खाऊ, जे बोल्दा तिमीलाई मजा लाग्छ त्यही बोल, तिमीलाई जे गर्दा तिमीलाई रमाइलो लाग्छ त्यही गर, जे हेर्दा मनपर्छ त्यही गर, खुसी हुने कोसिस गर। तिमी आफू खुसी भयो भने बल्ल अर्काको अनुहारमा खुसी देख्छौ। तिमी दुःखी भयो, नेगेटिभ भयो भने तिमी जहिले पनि अर्कालाई नेगेटिभ देख्छौ भन्ने कुरा चाहिँ सिकेको छु। र यही हो जीवनको लक्ष्य पनि। दाइ पैसा धेरै कमाउनु भयो, कमाए पनि गुमाए पनि। त्यो गुमाएको त्यो पल सम्झ्यो भने त अघि मैले भने नि डिप्रेसनमा गयो भनेर, हो त्यही भएको थियो। तर मैले पछिबाट बुझेँ साधारण प्रकारको जीवन बाँच, साधारण प्रकारले तिमीलाई खर्चहरू भइरहोस्, तिमीलाई स्वास्थ्यले साथ दिइरहोस् र तिमी एउटा दुईवटा कामहरू गरिरहन पाऊ बजारमा र देखिरहौ, तिम्रो त्योभन्दा सफलता अरू केही पनि हुँदैन भन्ने कुरा पनि मैले आफूले सिकाएँ। त्यही कारण म त्यहाँदेखि चाहिँ म अलिकति डिप्रेसनबाट हटेँ। डिप्रेसन जानु खोज्दै जुरुक हुन्थेँ। त्यही भएर आफूलाई खुसी बनाऊ अनि तिमी जवान हुन्छौ,
होइन? अघि मलाई फर्स्टमा सोधेको प्रश्नको उत्तर अब फेरि पनि दिन चाहन्छु। मेक युर सेल्फ यङ फर एभर बाई युर इन्टरनल फिलिङ्स, होइन? एउटा खुसीहरू प्राप्त गर्ने कोसिस गर्ने, अनि आफूभन्दा तलको मान्छेलाई हेर्ने, मभन्दा त यो दुःखी छ त, होइन? त्यस कारणले गर्दाखेरि म किन दुःखी हुने, अनि आफूभन्दा ठुलोहरूलाई हेर्ने, उसले त्यतिकै सफलता हासिल गरेको रहेनछ, उसले केही न केही योगदान दिएको रहेछ, मिहिनेत गरेको रहेछ, त्यही भएर ऊ यहाँ पुगेको रहेछ भनेर हेर्ने मान्छे त्यतिकै खुसी हुन्छ। अब दाइको कुराहरू यति राम्रो होइन, अब एउटा लेसन नै हो मेरो लागि त होइन, लाइफको लेसन नै भयो। अब यसरी नै अगाडि बढ्दै जानुहोस् दाइ, अझै पनि होइन तपाईँहरूको कामहरू राम्रो हुँदै जाओस्, र दाइलाई चाहिँ एउटा सानो मायाको चिन्ह हाम्रो तर्फबाट छ आज, यसलाई एक्सेप्ट गरिदिनुहोस् ल दाइ। हस्, थ्याङ्क यू सो मच दाइ, आइदिनु भयो। थ्याङ्क यू। यो कार्यक्रमको नामै उडान छ, होइन? मैले यो उडानलाई चाहिँ कसरी म लिन चाहन्छु भन्दाखेरि, मानिसहरू जब तल्लो ग्राउन्डबाट माथि पुग्दै जान्छ, उड्छ, उसले जहिले पनि म आकाशमा छु जस्तै गरेर फिल गर्छ, तर कहिले पनि उसले सोच्दैन फेरि म धरतीमै झर्नुपर्छ भनेर, होइन? त्यो सम्झाउने एउटा चौतारी जस्तो लाग्छ यो उडान कार्यक्रम। जीवनको उडान हो यो, महत्त्वाकांक्षाको होइन, भोगाएको। दाइ फेरि पनि भेट्नुपर्छ है अर्को मौकामा। थ्याङ्क यू सो मच दाइ। थ्याङ्क यू। चोट नखाने मान्छे त कोही पनि छैन होला यो संसारमा, र भनिन्छ नि चोटैले मान्छेलाई सही अर्थमा मानव बनाउँछ, र उहाँको जीवनको सङ्घर्ष, उहाँको उपलब्धि सबै कुरा आज हामीले बुझ्यौँ। दुःखलाई पनि सुखमा परिणत गर्न जानिसक्नु भएको छ गोविन्द राईले। हस् त आजका लागि भने उडान द टक सोको यो श्रृङ्खलाबाट कल आज्ञा चाहन्छु। सबैजना सुरक्षित रहनुहोला, फेरि भेटौँला, नमस्कार।